साथीहरु स्वागत छ तपाईहरुलाई टेक्नो केडी मा। आजको यस भिडियोमा साथीहरु म तपाईहरुलाई आफ्नो मोबाइलको ब्याट्री सेभ गर्नका लागि केही इम्पोर्टेन्ट मोबाइलको सेटिङहरुको बारेमा बताउन गइरहेको छु, जसलाई तपाईहरुले आफ्नो मोबाइलमा अप्लाई गर्दिनु भयो भने तपाईको मोबाइलको ब्याट्री यसले एकदमै धेरै सेभ गर्छ। जस्तो कि साथीहरु, यदि तपाईहरु पनि आफ्नो मोबाइलको ब्याट्री देखि हैरान हुनुहुन्छ, तपाईको मोबाइलको ब्याट्री चल्दैन अथवा तपाईहरुले आफ्नो मोबाइलमा केही कुराहरु गर्नुहुन्न तर पनि तपाईको मोबाइलको ब्याट्री डाउन भइहाल्छ, तपाईको मोबाइलमा ब्याट्री टिक्दैन भने यो भिडियोलाई साथीहरु कृपया अन्त्यसम्म हेर्नुहोला। यो भिडियोमा साथीहरु म तपाईहरुलाई एन्ड्रोइड मोबाइलमा कसरी ब्याट्री सेभ गर्ने त्यसको 4-5 वटा यस्तो सिक्रेट सेटिङ र ट्रिकहरुको बारेमा बताउन गइरहेको छु साथीहरु। जुन तपाईहरुले आफ्नो मोबाइलमा यसलाई अप्लाई गर्दिनु भयो भने तपाईको मोबाइलको ब्याट्री यसले एकदमै धेरै राम्रो गरिदिन्छ, जस तपाईको मोबाइलको ब्याट्री पहिला भन्दा अलिकति राम्रो चल्न थाल्छ। र आउनुहोस् साथीहरु भिडियोलाई सुरु गरौँ। र साथीहरु भिडियो सुरु गर्नुभन्दा अगाडि म तपाईहरुसँग एउटा सानो रिक्वेस्ट गर्न चाहन्छु। यदि तपाईहरु यस्तै भिडियोहरु हेर्न चाहनुहुन्छ भने कृपया मेरो भिडियोको तल रातो कलरको सब्स्क्राइब बटनमा क्लिक गरेर मेरो यस च्यानललाई सब्स्क्राइब गरिदिनु होला। साथै भिडियोको नोटिफिकेसन सबैभन्दा पहिला पाउनको लागि बेलको आइकनमा क्लिक गर्न नबिर्सनु होला। एन्ड्रोइड मोबाइलमा साथीहरु यदि तपाईहरु ब्याट्री ब्याकअप बढाउन चाहनुहुन्छ भने साथीहरु सर्वप्रथम तपाईहरु आफ्नो मोबाइलमा चेक गर्नुस् तपाईहरु के कुरा अन गरेर राख्नु भएको छ र त्यो सेटिङको काम छ कि छैन। जस्तो कि तपाईहरु जब नोटिफिकेसन बारलाई तल गर्नुहुन्छ, यहाँनिर साथीहरु तपाईहरुलाई एउटा जीपीएस भन्ने अप्सन हुन्छ र यो जीपीएस भन्ने अप्सन साथीहरु हामीलाई जहिले पनि काम लाग्दैन, यो कहिलेकाहीँ मात्र काम लाग्छ र यो जति बेला काम लाग्छ त्यति बेला तपाईले यसलाई अन गरेर युज गर्न सक्नुहुन्छ। यदि तपाईले यसलाई कन्टिन्यू अनमै राख्नुहुन्छ भने यो जीपीएस तपाईको ब्याकग्राउन्डमा रनिङ हुन्छ र यसले तपाईको ब्याट्री सबैभन्दा बढी खान्छ, किनभने यो अरु एप्लिकेसनहरुसँग पनि कनेक्ट हुन्छ र त्यो एप्लिकेसनहरुले लोकेसन खोज्छ र यसले हाम्रो लोकेसन त्यसलाई पठाउँछ। अब यहाँनिर साथीहरु यसले के हुन्छ भने यो जीपीएसले तपाईको एकदमै धेरै ब्याट्री खान्छ। अब साथीहरु तपाईहरु यसलाई जहिले पनि अफ गरेर राख्नुस्। र यहाँनिर साथीहरु तपाईहरु एउटा कुरा के ध्यान दिनुस् भने तपाईको मोबाइलमा सेम यस्तै तरिकाले ब्लुटुथ अन छ भने ब्लुटुथलाई पनि तपाईहरुले अफ गरेर। अब तपाईहरु भन्नुहुन्छ कि ब्लुटुथ अनसँग के कनेक्सन हुन्छ हाम्रो यो ब्याट्री ब्याकअपको। जस्तो कि साथीहरु तपाईहरुले ब्लुटुथ अन राख्नु भयो भने के गर्छ भने साथीहरु तपाईको ब्याकग्राउन्डमा रनिङ हुन्छ। जस्तो कि ब्लुटुथले कुनै अर्को ब्लुटुथ डिभाइस यसले सर्च गरिरहेको हुन्छ र यसले यहाँनिर के गर्छ भने साथीहरु यसले पनि ब्याट्री खान्छ। जब तपाईलाई ब्लुटुथको आवश्यकता पर्छ त्यतिखेर तपाईहरुले आफ्नो मोबाइलमा ब्लुटुथ अन गर्नुस् र सेम यस्तै तरिकाले साथीहरु तपाईहरु वाइफाईलाई पनि जहिले पनि अफ राख्नुहुन्छ। जस्तो कि तपाईहरु यदि वाइफाई चलाउन चाहनुहुन्छ, वाइफाईसँग कनेक्ट हुनुहुन्छ भने त्यतिखेर तपाईहरुले वाइफाईलाई अन गर्नुस्। जब तपाईहरुलाई वाइफाईको काम छैन भने त्यतिखेर तपाईहरु वाइफाईलाई अफ गरेर राख्नुस्। यसले पनि साथीहरु तपाईको ब्याट्री एकदमै धेरै खान्छ। र यहाँनिर साथीहरु तपाईहरु एउटा कुरा अझै यसमा के ध्यान दिनुस् भने जुन तपाईहरु यहाँनिर हेर्न सक्नुहुन्छ, यहाँनिर हाम्रोमा एउटा ब्राइटनेस बढाउने, मोबाइलको ब्राइटनेस बढाउने र घटाउने एउटा अप्सन हुन्छ। यो अप्सनलाई साथीहरु जब तपाईहरु यदि म्यानुअली युज गर्नुभयो भने तपाईहरुले यहाँनिर आफ्नो मोबाइलको ब्याट्री धेरै बचाउन सक्नुहुन्छ। जस्तै कि तपाईहरु यसलाई म्यानुअली युज गर्नु, जस्तै कि बाहिर जाँदाखेरि तपाईले यदि घाममा हुनुहुन्छ भने यसलाई यसरी बढाएर त्यतिखेर युज गर्नुस्, अथवा तपाईहरु इन्डोरमा हुनुहुन्छ रातितिर युज गर्नुहुन्छ भने यसलाई तपाईहरुले कम राख्नुभयो भने पनि यसले पनि साथीहरु तपाईको ब्याट्री यहाँनिर एकदमै धेरै सेभ गर्छ। यो कुराहरु साथीहरु यदि तपाईहरुले ध्यान राख्नुभयो भने तपाईको मोबाइलको ब्याट्री ब्याकअप यहाँनिर एकदमै राम्रो भइहाल्छ। र अर्को कुरा साथीहरु तपाईहरु यहाँनिर के गर्नुस् भने साथीहरु तपाईहरु जब आफ्नो प्ले स्टोरमा कुनै पनि एप्लिकेसनहरुलाई डाउनलोड गर्नुहुन्छ, आफ्नो मोबाइलमा इन्स्टल गर्नुहुन्छ, त्यतिखेर साथीहरु के हुन्छ भने त्यो एप्लिकेसनहरुले हप्तामा महिनामा एक दिन तपाईको त्यो एप्लिकेसनलाई अपडेट गर्न भन्छ। र यहाँनिर साथीहरु तपाईहरु के गर्नुस् भने प्ले स्टोरको जुन अटो अपडेट सेटिङ हुन्छ त्यसलाई अफ गरेर राख्नुहुन्छ। जस्तै कि साथीहरु तपाईले त्यसलाई अन गरेर राख्नुहुन्छ भने तपाईहरु जतिखेर आफ्नो डेटामा जानुहुन्छ अथवा तपाईले आफ्नो मोबाइलको वाइफाई अन गर्नुहुन्छ, वाइफाईसँग कनेक्ट हुनुहुन्छ, त्यतिखेर यो के गर्छ भने यो प्ले स्टोरले त्यो पुरानो एप्लिकेसनलाई अपडेट गर्छ र यहाँनिर साथीहरु त्यो ब्याकग्राउन्डमा रनिङ हुन्छ र यसले पनि हाम्रो ब्याट्री एकदमै धेरै खान्छ। अब साथीहरु तपाईहरुले यसलाई अफ गरेर राख्नुपर्छ। जस्तो कि तपाईले यसलाई अफ गरिदिनु भयो भने तपाईको मोबाइलमा यसले कुनै पनि प्रब्लम गर्दैन, जस्ट तपाईको मोबाइलको माथि एउटा नोटिफिकेसन आउँछ कि यो एप्लिकेसनलाई अपडेट गर्नुहुन्छ। अब तपाईहरु त्यो एप्लिकेसनलाई हेर्नुस्, यदि तपाईको लागि त्यो एप्लिकेसनको अपडेट काम लाग्ने छ भने तपाई अपडेट गर्नुस्, छैन भने नगर्नुस्। यसलाई अफ गर्नको लागि सिम्पली साथीहरु तपाईहरु आफ्नो प्ले स्टोरको अप्सनमा जानुस्, त्यसपछि साथीहरु तल गर्नुस् र सेटिङमा जानुस्, त्यसपछि साथीहरु तपाईहरु यहाँनिर हेर्न सक्नुहुन्छ अटो अपडेटको अप्सन हुन्छ, यसमा क्लिक गर्नुस्, डु नट अटो अपडेट एपमा क्लिक गरेर डन गरिदिनुस्। यति गरिदिनु भयो भने तपाईको यो एप्लिकेसनहरु ब्याकग्राउन्डमा अपडेट हुँदैन र तपाईको मोबाइलको ब्याट्री यहाँनिर सेभ हुन्छ।
अर्को जुन कुरा छ साथीहरु, जुन तपाईको ब्याट्री ब्याकअप एकदमै राम्रो गर्न सक्छ, जस्तै कि साथीहरु तपाईहरुले आफ्नो मोबाइलमा एकदमै धेरै एप्लिकेसनहरुलाई इन्स्टल गरेर राख्नुहुन्छ, जुन तपाईहरुको लागि कुनै एप्लिकेसन युजफुल हुन्छ, कुनै एप्लिकेसन युजफुल हुँदैन, तर तपाईहरुले त्यो एप्लिकेसनहरुलाई डिलिट गर्न चाहनुहुन्न, किनभने त्यो एप्लिकेसनको कहिलेकाहीँ हामीलाई काम परिहाल्छ। तर साथी यहाँनिर तपाईहरुलाई के हुन्छ भने साथीहरु, जस्तै कि तपाईहरु त्यो एप्लिकेसनहरुलाई आफ्नो मोबाइलमा राख्नुहुन्छ भने त्यो एप्लिकेसनहरुले तपाईको मोबाइलमा एकदमै धेरै नोटिफिकेसनहरु दिन्छ। जस्तै कि तपाईहरु लाइक एप्लिकेसन भयो, अरु धेरै एप्लिकेसन छ, डाउनलोडरहरु भयो, न्यूजको एप्लिकेसनहरु भयो, क्यालेन्डरको एप्लिकेसनहरु भयो, त्यो एप्लिकेसनहरु के गर्छ भने साथीहरु हाम्रो मोबाइलमा प्राय नोटिफिकेसन दिन्छ र यो नोटिफिकेसनले पनि साथीहरु तपाईको मोबाइलको ब्याट्री खान्छ। अब यस्तो नोटिफिकेसनहरुलाई साथीहरु तपाईहरुले बन्द गरेर राख्नुभयो भने तपाईको ब्याट्री यहाँनिर एकदमै राम्रो हुन्छ। जस्तै कि तपाईहरुलाई यहाँनिर के को नोटिफिकेसन चाहियो, मेसेन्जरको चाहियो भने मेसेन्जरको अन गर्नुस्, अथवा युट्युबको चाहियो भने युट्युबको अन गर्नुस्, जस्तै कि आइएमओको चाहिएन भने आइएमओलाई अफ गर्नुस्, किनभने आइएमओको तपाई हेर्नुहुन्छ भने साथीहरु प्राय आइएमओबाट हामीलाई नोटिफिकेसन आइरहेकै हुन्छ। अब यस्तो नोटिफिकेसनहरुलाई साथीहरु तपाईहरुले अफ गरेर राख्नुभयो भने यसले पनि तपाईको ब्याट्री बढाउनमा एकदमै धेरै हेल्प गर्छ। र यसले अफ गर्नको लागि साथीहरु तपाईहरु आफ्नो मोबाइलको सेटिङमा गएर तपाईहरु यहाँनिर नोटिफिकेसन एन्ड स्ट्याटस बारमा जानुस्, त्यसपछि साथीहरु यहाँनिर एप नोटिफिकेसनमा जानुस् र यहाँनिर साथीहरु तपाईहरुलाई त्यो एप्लिकेसनहरु खोज्नुस् जुन एप्लिकेसनको तपाईकोमा काम छैन, तपाई त्यति युज गर्नुहुन्न, त्यस्तो एप्लिकेसनहरुलाई तपाईहरुले अफ गरेर राख्नुस्। जस्तै कि मैले यहाँनिर गुगल क्रोम र यहाँनिर मैले आइएमओलाई अफ गरेर राखेको छु। जस्तै कि मलाई कुनै एउटा एप्लिकेसन अफ गर्नु छ, जस्तै कि मलाई यो क्यान्डी क्रसको अफ गर्नु छ भने सिम्पली यसमा यसरी क्लिक गर्नुस् र यहाँनिर साथीहरु सो नोटिफिकेसन अफ गरिदिनु भयो भने क्यान्डी क्रसबाट तपाईलाई कुनै पनि नोटिफिकेसन आउँदैन। जब तपाईलाई त्यो गेम खेल्न मन लाग्छ क्यान्डी क्रस, त्यतिखेर खेल्नुस् र यो एप्लिकेसनबाट तपाईहरुलाई कुनै पनि नोटिफिकेसन आउँदैन र तपाईको मोबाइलको ब्याट्री ब्याकअप यहाँनिर एकदमै धेरै राम्रो भइहाल्छ। अर्को तरिका साथीहरु, जुन तरिकाले तपाईहरुले आफ्नो मोबाइलको ब्याट्री सेभ गर्न सक्नुहुन्छ त्यो हो साथीहरु तपाईहरुको मोबाइलमा आउने टच प्याडको साउन्ड। जस्तै कि तपाईहरुले मोबाइलमा कुनै कुरा टाइप गर्नुहुन्छ भने त्यहाँनिर भाइब्रेटिङ गर्छ अथवा टचको जुन साउन्ड आउँछ त्यस्तो साउन्डहरुलाई यदि साथीहरु तपाईहरुले अफ गरेर राख्नुभयो भने त्यहाँबाट पनि तपाईको ब्याट्री ब्याकअप एकदमै राम्रो हुन्छ। जस्तै कि तपाईहरु कसैसँग च्याट गर्नुहुन्छ भने त्यतिखेर तपाईहरुको जुन मोबाइलमा रहेको जुन भाइब्रेटर हुन्छ त्यो एउटा सानो मोटर हुन्छ र त्यो मोटरले एकदमै धेरै तपाईको ब्याट्री खान्छ र त्यस्तो टिकहरुलाई अफ गरेर राख्नुहुन्छ, त्यस्तो साउन्डहरुलाई अफ गरेर राख्नुहुन्छ भने साथीहरु यहाँनिर तपाईको मोबाइलको ब्याट्री ब्याकअप एकदमै राम्रो हुन्छ। यो अफ गर्नको लागि सिम्पली साथीहरु तपाईहरु आफ्नो मोबाइलको किबोर्डमा पनि जान सक्नुहुन्छ, नभए साथीहरु तपाईहरु आफ्नो मोबाइलको सेटिङमा गएर तपाईहरु यहाँनिर साउन्ड एन्ड भाइब्रेसन भन्ने एउटा अप्सन हुन्छ त्यसमा जानुस् र तपाईहरु यहाँनिर हेर्नुस् तपाईहरुकोमा कुन सेटिङ चाहिएको छ त्यस्तो सेटिङहरु अन गरेर राख्नुस्। जस्तै कि तपाईहरु यहाँनिर हेर्न सक्नुहुन्छ जुन कल सम्बन्धी जुन साउन्डको अप्सनहरु छ त्यो ठीक छ, मैले यसमा केही पनि गर्दिन। यसको जस्ट तल साथीहरु तपाईहरु यहाँनिर हेर्न सक्नुहुन्छ भाइब्रेटको अप्सन छ, यसमा साथीहरु तपाईहरु यहाँनिर हेर्न सक्नुहुन्छ अल्सो भाइब्रेट फर कल। जस्तै कि कल आउँदाखेरि पनि भाइब्रेट गर्यो भने तपाईहरुले यसलाई अन गरेर राख्न सक्नुहुन्छ र यो साइलेन्टमा यदि तपाईलाई भाइब्रेसन चाहिएको छ भने यसलाई अन गरेर राख्न सक्नुहुन्छ। यो कलको बेलामा अन गरेर राख्दा केही छैन, किनभने हाम्रो इम्पोर्टेन्ट कलहरु हुन्छ त्यतिखेर यसले भाइब्रेसन गर्यो भने त्यतिखेर हामीलाई केही फरक पर्दैन त्यस्तो। र यहाँनिर तपाईहरु हेर्न सक्नुहुन्छ भाइब्रेट अन टच, यसलाई साथीहरु तपाईहरुले जहिले पनि अफ गरेर राख्नुस्। र त्यसपछि साथीहरु तपाईहरु यहाँनिर हेर्न सक्नुहुन्छ डायल प्याड टुन छ यसलाई पनि अफ गरेर राख्नुस्, टच टुन छ यसलाई पनि अफ गरेर राख्नुस्, स्क्रिन लक जुन साउन्ड हुन्छ यसलाई पनि अफ गरेर राख्नुस् र यहाँनिर स्क्रिनशटमा जुन साउन्डहरु आउँछ यो सबैलाई अफ गरेर राख्नुस्। यिनीहरुको तपाईहरुमा केही पनि काम छैन, यदि तपाईहरुले आफ्नो मोबाइलको ब्याट्री बचाउनु छ भने यस्तो जुन कुराहरु छ साथीहरु तपाईहरुले यो सबैलाई अफ गरेर राख्नुस्। त्यसपछि तपाईहरुको मोबाइलको ब्याट्री ब्याकअप यहाँनिर एकदमै धेरै राम्रो भइहाल्छ। अर्को जुन कुरा छ साथीहरु जसले तपाईहरुको मोबाइलको ब्याट्री बचाउन सक्छ त्यो साथीहरु तपाईहरुले आफ्नो मोबाइलको सेटिङमा गएर गर्नुपर्छ र यो एकदमै राम्रो छ। तपाईहरुकोमा पनि यो एकदमै राम्रोसँग काम गर्छ। जस्तो कि म पनि यसलाई युज गरेको छु र मैले पनि फेस गरेको छु। मेरो मोबाइलको जुन ब्याट्री ब्याकअप अलिकति जुन चाँडै सकिन्थ्यो त्यसमा अलिकति मलाई यहाँनिर फाइदा भएको छ। यसले के गर्छ भने तपाईको ब्याट्री ब्याकअपलाई अलिकति बढाउँछ। त्यसको लागि साथीहरु तपाईहरु सर्वप्रथम आफ्नो सेटिङमा जानुस्। त्यसपछि साथीहरु तपाईहरु आफ्नो सेटिङको अबाउट सेक्सनमा जानुस्, अबाउट फोनमा। त्यसपछि साथीहरु तपाईहरु यहाँनिर जुन तपाईहरुको जस्तै बिल्ड नम्बर होला अथवा एन्ड्रोइड बिल्ड नम्बर अथवा MIUI नम्बर भन्ने हुन्छ एउटा अप्सन हुन्छ, त्यसमा 6-7 चोटी क्लिक गर्नुहुन्छ भने तपाईको मोबाइलको यहाँनिर डेभलपर अप्सन ओपन भइहाल्छ। जस्तो कि तपाईहरु यहाँनिर हेर्न सक्नुहुन्छ मेरो डेभलपर अप्सन अलरेडी नै यहाँनिर इनेबल छ। अब यहाँनिर तपाईहरु के गर्नुहुन्छ भने साथीहरु त्यो डेभलपर अप्सनमा जानुस्। त्यसमा जानको लागि तपाईहरु यहाँनिर सेटिङमा गएर एडिसनल सेटिङमा जानुस्। त्यसपछि साथीहरु तपाईहरु तल यहाँनिर हेर्न सक्नुहुन्छ यहाँनिर एउटा डेभलपर अप्सन छ। अब साथीहरु तपाईहरु यसमा यसरी क्लिक गर्नुस् र यहाँनिर साथीहरु तपाईहरु केही नगर्नुस्, डाइरेक्ट तपाईहरु यहाँनिर तल जानुस् र तल साथीहरु तपाईहरु यहाँनिर हेर्न सक्नुहुन्छ यहाँनिर एउटा
एप्स भन्ने एउटा अप्सन छ। यसमा साथीहरु तपाईहरु हेर्न सक्नुहुन्छ सेकेन्ड नम्बरमा ब्याकग्राउन्ड प्रोसेस लिमिट भनेर दिएको छ। जस्तो कि ब्याकग्राउन्ड प्रोसेस लिमिटमा साथीहरु तपाईहरु यहाँनिर क्लिक गर्नुस् र यसलाई साथीहरु नो ब्याकग्राउन्ड प्रोसेसमा यहाँनिर क्लिक गरेर यसलाई डन गरिदिनुस्। यसको के काम हो भने साथीहरु जस्तो कि तपाईहरु जुन आफ्नो मोबाइलमा एप्लिकेसनहरु युज गर्नुहुन्छ त्यो ब्याकग्राउन्डमा रनिङ हुन्छ। यसलाई यदि साथीहरु तपाईहरुले अफ गरिदिनु भयो भने तपाईहरुको जुन यो एप्लिकेसनहरु छ त्यो यहाँनिर ब्याकग्राउन्डमा रनिङ हुँदैन र यहाँनिर त्यो एप्लिकेसनहरुले तपाईको ब्याट्रीलाई युज गर्दैन र यहाँनिर तपाईहरुले यसरी नै आफ्नो मोबाइलको ब्याट्रीलाई बढाउन सक्नुहुन्छ र बचाउन सक्नुहुन्छ र यो एकदमै धेरै युजफुल छ साथीहरु। तपाईहरुले यसलाई ट्राई गर्नु होला। यो सेटिङलाई तपाईहरुले जहिले पनि अफ गरेर राख्नुभयो भने यहाँनिर तपाईको मोबाइलको ब्याट्री ब्याकअप एकदमै राम्रो भइहाल्छ। र यहाँनिर साथीहरु म तपाईहरुलाई दुईवटा बोनस तरिकाहरु पनि बताउँछु। जस्तो कि साथीहरु तपाईहरु आफ्नो मोबाइल युज गर्नुहुन्छ भने यदि तपाईको मोबाइलमा ब्याट्री प्रब्लम छ भने साथीहरु तपाईहरु यहाँनिर के गर्नुस् भने आफ्नो मोबाइलमा जहिले पनि जुन वालपेपरहरु हुन्छ अथवा स्क्रिन सेभरहरु हुन्छ त्यो जहिले पनि ब्ल्याक राख्नुस्। अथवा तपाईहरु यहाँनिर के गर्नुस् भने जुन कम्पनीले दिएको छ त्यस्तो वालपेपरहरु यदि त्यसमा अलिकति धेरै लाइट भएको छ भने त्यस्तो वालपेपरहरुलाई तपाईले चेन्ज गरेर ब्ल्याक वालपेपर राख्नुस् र तपाईहरुले यसलाई डाउनलोड पनि गर्न सक्नुहुन्छ। एकदमै राम्रो ब्ल्याक वालपेपरहरु पाउँछ। त्यो वालपेपरहरु साथीहरु यदि तपाईले आफ्नो मोबाइलमा युज गर्नुहुन्छ भने यसले तपाईको मोबाइलको ब्याट्री ब्याकअपलाई एकदमै राम्रो गरिदिन्छ र यसलाई साथीहरु तपाईहरुले यदि तपाईको मोबाइलमा एकदमै धेरै ब्याट्री प्रब्लम आइराछ भने तपाईहरुले यो तरिकाले पनि आफ्नो मोबाइलको ब्याट्री ब्याकअप बढाउन सक्नुहुन्छ। अर्को तरिका साथीहरु यहाँनिर के छ भने जस्तै कि साथीहरु तपाईहरु युट्युबमा प्राय भिडियो हेर्नुहुन्छ र युट्युबबाट पनि तपाईको भिडियो हेर्दाखेरि तपाईको मोबाइलको ब्याट्री जाने गर्छ र घट्ने गर्छ। अब साथीहरु तपाईहरुले यहाँनिर युट्युबको एउटा नयाँ अपडेट के युज गर्न सक्नुहुन्छ भने साथीहरु तपाईले युट्युबलाई तपाईले डार्क मोडमा युज गर्न सक्नुहुन्छ। त्यसको लागि साथीहरु तपाईहरु आफ्नो युट्युबमा जानुस् र यहाँनिर साइडमा एउटा लाइब्रेरी भन्ने अप्सन छ त्यसमा क्लिक गर्नुस् र यहाँनिर साथीहरु तपाईहरु आफ्नो च्यानलको आइकनमा यसरी क्लिक गर्नुस् र यहाँनिर एउटा सेटिङ हुन्छ। सेटिङमा गएर साथीहरु तपाईहरु यहाँनिर जर्नलमा जानुस् र जर्नलमा गएर साथीहरु तपाईले यो डार्क थिमलाई अन गरिदिनु भयो भने तपाईको युट्युब यहाँनिर ब्ल्याक भइहाल्छ र यहाँनिर साथीहरु तपाईको युट्युब ले धेरै ब्याट्री युज गर्दैन किनभने यो ब्ल्याक भइहाल्छ र तपाईको जुन मोबाइलबाट जुन लाइट आउँछ यसले तपाईको आँखालाई पनि बचाउँछ र तपाईको मोबाइलको ब्याट्रीलाई पनि बचाउँछ र यो एकदमै धेरै युजफुल छ साथीहरु। यसलाई पनि साथीहरु तपाईहरु ट्राई गर्नु होला र तपाईको मोबाइलको ब्याट्री ब्याकअप यसले पनि यहाँनिर सेभ गर्ने गर्दछ। र साथीहरु यही थियो आजको यस भिडियोमा साथीहरु जुन तरिकाहरु मैले तपाईहरुलाई बताए यो तरिकाहरुलाई तपाईहरुले अप्लाई गरेर तपाईहरुले आफ्नो एन्ड्रोइड मोबाइलको ब्याट्री ब्याकअपलाई एकदमै राम्रो गर्न सक्नुहुन्छ र साथीहरु यो भिडियो तपाईहरुलाई कस्तो लाग्यो कृपया मलाई तल कमेन्ट बक्समा कमेन्ट गरेर भन्नु होला। यदि तपाईहरुलाई यो भिडियो मन परेको छ भने मेरो यो भिडियोलाई लाइक गर्न नबिर्सनु होला र तपाईहरुसँग अरु कुनै पनि सल्लाह वा सुझाव छ भने त्यो पनि मलाई तल कमेन्ट बक्समा कमेन्ट गरेर मसँग सोध्न सक्नुहुन्छ। यति भन्दै आजको यस भिडियोबाट साथीहरु म यही बिदा माग्छु। अरु दिन कुनै नयाँ टपिकमा यस्तै भिडियोहरु लिएर फेरि पनि आउने गर्दछु। म जय नेपाल।